प्रधानमन्त्रीबाट हटे प्रचण्ड दिई राजीनामा। रवितिर हेर्दा हेर्दै प्रचण्डले खोले फाइल, ओलीको झाँको झारे। रामहरूले नियमापत्ति गरेपछि रविले संसदको भाषण रोके। बेचन झा र प्रतीक थापालाई पक्राउ गर्दा सरकार ढले, गृहमन्त्री लामी छानेको भनाई। प्रचण्डलाई मेटमणीको सुझाव, चार महिनामा परिस्थिति अनुकूल हुन्छ, देउबासँग सन्तुलनमै बस्नु। काङ्ग्रेस एमाले राष्ट्रिय शब्दको नाम मर्द गरे, रवि लामी छानेको भनाई। त्यसलाई प्रयोगशाला बनाइयो, जनता धेरै थाकेपछि काङ्ग्रेससँग मिल्यो एमाले। फाइल खोलेको 24 घण्टामा सरकार ढले, रवि लामी छानेको भनाई। प्रचण्डलाई ज्ञानेन्द्र साईको चेतावनी, जात जातिलाई भट्काएर आफ्नो रोटी नसक्नुस्। प्रचण्डलाई एमालेको जवाब, नर्क त जाँदैनौ, स्वर्ग जाँदा जाँदै सँगै लैजान्छौ। फाइल खोलेको 24 घण्टामा सरकार ढल्यो, रवि लामी छानेले भने। रविलाई ज्ञानेन्द्र साईको आग्रह, अझै एकछिन समय छ, जीवी राईलाई पक्राउ गरिदिनुहोस्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेले बेचेन झा र प्रतीक थापालाई पक्राउ गरेका कारण वर्तमान सरकार ढालिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै गृहमन्त्री लामी छानेले फाइल खोलेको 24 घण्टा सरकार ढालिएको बताएका हुन्। केही नियुक्ति बेचेन झा र प्रतीक थापाको पक्राउ बाहेक सरकार ढल्नेको अर्को कुनै कारण नभएको दावी गरेका थिए। फाइल खोलेको 24 घण्टामा सरकार ढाल्नु भयो, कसरी खोल्ने फाइल, सरकारले के कारण ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई हटाउनु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो, स्पष्ट छ। गृहमन्त्री लामी छानेले भने, केही नियुक्ति र बेचेन झा प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौ। अदालतले पक्राउ पुजी जारी गरेको मान्छेलाई राज्य व्यवस्था तथा सुशासन समिति सभापतिले भेटेको भन्दै सुशासनको अपेक्षा गर्ने भनी प्रश्न गरे। संसदीय समितिमा काङ्ग्रेस एमालेको बहुमत पुग्ने भन्दै आफूलाई सरकारी ठग प्रमाणित गरेर कारवाही गर्न उनले चुनौती दिए। मलाई दुःख लाग्छ, राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापति अदालतले पक्राउ पुजी जारी गरेको अदालतलाई भेट्न गएर भन्नुहुन्छ, म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे, म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीको सांसद बोकेर जानुहुन्छ। सुशासन अपेक्षा गर्ने, अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, लामी छानेले भने। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देवासँगको सम्बन्ध सन्तुलनमा राख्न प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। अबको 4 महिनामा फेरि प्रधानमन्त्री प्रचण्डका अनुकूलमा परिस्थितिमा पुग्ने भन्दै उनले शुक्रबारे संसद बैठक मार्फत सो आग्रह गरेका हुन्। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी नदेख्नुहोला, सन्तुलनमा राख्नुहोला, 4 महिनामै परिस्थिति अनुकूल त भइहाल्छ। चौधरीले भने, एक आजको मिति नगरेर बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। प्रचण्डले साना राजनीतिक दललाई भुल्ने गरेको भन्दै उक्त कुरा उनको सामान्य विशेषता नै रहेको चौधरीले बताएका छन्। प्रधानमन्त्रीले हामीलाई विश्वास गर्नुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ, यो त उहाँको सामान्य विशेषता हो, हामी सम्झाउँछौँ, किनकि तपाईँ 2042-41 नयाँ जागरणको नेतृत्वमा गर्नुभयो, चौधरीले भने। साथै उनले प्रचण्ड स्थिर र सञ्चल भए पनि मन भने सफा रहेको टिप्पणी गरेका छन्। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, निमत्ततामा खोट छैन, तपाईँले मान्छे चिन्नुहुने रहेछ, अब त चिन्नुभयो होला नि को कस्तो छ भनेर, हामी त तपाईँकै साथमा थियौँ छौँ उनले भने। उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेको राष्ट्रिय शब्दको नामर्द गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै लामी छानेले एमाले काङ्ग्रेसबीच भएको समझदारी राष्ट्रिय नभएको कुरा ठोकुवा गरेका छन्। कुनै एउटा व्यापारीको घरमा आजसम्म देशलाई, जनतालाई, आफ्नो दलको कुनै एउटा नेतालाई थाहा नदिई गरिएको सहमतिलाई राष्ट्रिय भने लेप्रन लगाउँदा मार्दन मान नामर्दको भएको छ, राष्ट्रिय र राष्ट्रियता शब्दको मान मर्दन भएको छ, लामी छानेले भने। साथै उनले यसलाई सहमति भन्न सकिन पनि, राष्ट्रिय सहमति भन्न नसकिने बताए। यो सहमति हुन सक्ला तर राष्ट्रिय सहमति होइन, हामीलाई आशंका छ, एकाएक महिनामा सहमति गर्नुपर्ने पुग्नुपर्ने अवस्था कसरी आयो, जब अनुसन्धानको सुरु कसैको ढोकामा ढुकढकाउन पुग्यो त्यति बेला संविधानको याद आयो, लामी छानेको प्रश्न छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले देश जहिले पनि प्रयोगशाला भइरहेको भन्दै मुलुकलाई महत्त्वपूर्ण अभ्यासतिर लैजान लागेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभामा बोल्दै सांसद भट्टराईले भने, यो देश जहिले पनि प्रयोगशाला भइरहेको छ, कहिले कसलाई जनता एकदमै थाकेका छन्, डिफेन्डिभ्स भएका छन्, एउटा डिफेन्सिभ थाकेका जनताले राष्ट्रको विकास गर्न सक्दैनन्, जनताको सपना जागृत गराउनु छ। साथै उनले माओवादीले लगानी भन्दा बढी नाफा खोजेको पनि बताएका छन्। कतै माओवादीले लगानी भन्दा बढी डिभिडेन्ट खोजेको हो कि नाफा खोजेको हो कि, योगेशले भने, यसैबीच देशलाई महत्त्वपूर्ण अभ्यासतिर लैजानका लागि यो कदम उठाएको बताएका छन्। अब एउटा दीर्घकालीन र महत्त्वपूर्ण अभ्यासतिर मुलुकलाई लैजाउँ, भट्टराईले भने।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बेसेन झा प्रतीक थापालाई पक्राउ गर्दा यस्तो भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईले जात जाति फेरि भट्काएर आफ्नो रोटी सेक्ने काम नगर्नुहोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दलितका छोराछोरी राजाका पालामा केही पनि थिएनन् भन्ने गलत भए भाष्य निर्माण नगर्न पनि आग्रह गरे। उनले हिरालाई विश्वकर्मा राजाकै पालामा विश्व शिक्षा मन्त्री बनेको पनि बताएका छन्। जातीय छुवाछुतको कानुन राजा महेन्द्रकै पालामा बनेको पनि उनले उल्लेख गरे। राजनीतिक गर्न सबैलाई खुला रहेको भन्दै राजनीतिक गर्न र तर जनजातिको नाममा द्वन्द्व भट्काउन आग्रह गरे। यो रोष्टमा उभिएर काम कम कुरा ठुला गर्नुभयो, त्यसले हामी जस्ता नयाँ सांसदलाई पनि गलत भाष्य निर्माण हुन्छ। दलितका छोराछोरी राजाका पालामा केही पनि थिएनन् भन्नुभयो। हिरालाई विश्वकर्मा भन्ने सुनेको छ, यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो। राजाको पालामा जात जाति छुवाछुत विरुद्धको कानुन अहिले बनेको हो, उनले प्रश्न गर्दै भने राजा महेन्द्रको पालामा 2020 कानुन बनाइएको हो। तपाईँहरूलाई खुल्ला छ, राजनीति गर्नुहोस्, चुनावमा हुन्छ वा चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ता र टेलिभिजनमा कार्यक्रम चलाउनुका रवि लामिछानेजी आज गृहमन्त्री हुनुहुन्छ, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, किनभने अति भइसक्यो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई स्वर्ग जाँदासँगै जाने भन्दै ढुक्क भएर बस्न आग्रह गरेका छन्। आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले स्वर्ग गए पनि नर्ग गए पनि सँगै लैजाने भनेको कुरालाई प्रचण्डले बुझ्न नसकेको जिकिर गरेका छन्। तपाईँ पनि हलभित्रै हो, हामी सबै हो, हाम्रो अध्यक्षले स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेको त्यही हो। तपाईँको पदमा लागि भनेको होइन सँगै जाउँला नि भनेको हो, नर्क जाँदा जाँदै जाँदैनौँ योगेशले भने स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क नहुनुहोला, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँ छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नुहोला। उनले ओलीलाई उक्त भनाइलाई नबुझेको खण्डमा सोधेको भए पनि हुने थियो, अर्को अर्थमा बुझेपछि तपाईँले बुझ्नुभएछ त के गर्ने, नबुझ्नु भएको दोष हो, यही नबुझेको भए फेरि सोधेको भए हुन्थ्यो, बुझे जस्तो गर्नुभयो, खास भन्नुभएको रहेनछ भट्टराईले भने।